आज म तपाईको समक्षमा नियमित हाम्रो वार्ता टेलिभिजनबाट जुडिरहेको छु. आजको 9th फाउन्डेसन एसकेएम पार्टीको समयमा हामी सुम्बुक मल्ली कन्स्टिट्युएन्सीमा हामीले भव्य साथ मनाइरहेको छौँ. मेरो पछाडि हेर्नु हुँदाखेरि तपाईँले तपाईँको एसकेएम पार्टीको फलोवर्स, एसकेएम पार्टीको पार्टिसिपेन्ट्सहरूले आफ्नो प्रेम यत्रो वर्ष एसकेएम पार्टीले गरेको हार्डवर्कलाई तपाईँ देखिरहनु भएको छ. हाम्रो माझमा आज धेरैजना गेस्ट हुनुहुन्छ जसले एकदमै प्रोत्साहनको कुराहरू गर्नुभयो अनि आजको समयलाई, आजको दिनलाई चाहिँ एकदमै यादगार बनाउने चेष्टामा हरेकजना लागिरहेको छ. हाम्रो बिचमा जवानदेखि लिएर बुढोहरूसम्म अनि सानो नानीहरूसम्म पनि उनीहरू सपोर्ट गर्नलाई आएको छ. एसकेएम पार्टीले चाहिँ अहिलेसम्मको स्ट्रगल, अहिलेसम्मको उहाँले गर्नुभएको एसकेएम पार्टी एज अ होल, तपाईँले गर्नुभएको स्ट्रगल चाहिँ कस्तो छ, कस्तो छ एक्सपिरियन्स? हुन्छ, थ्याङ्क यू. तपाईँले यस्तो कुरा है मन छुने कुरा सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद. र विशेष गरी हाम्रो एसकेएम पार्टी जुन हाम्रो आज हामीले नाइन्थ फाउन्डेसन डे मनाइरहेको छौँ, यो चाहिँ हाम्रो रोलु जुन हाम्रो यो मल्ली क्षेत्रमा पर्ने रोलुबाट सुरु भएको छौँ. र त्यसमा पनि हामी एसकेएम पार्टीमा है हामी एकदम गर्वसाथ हामी एसकेएम पार्टीमा छौँ. र यसरी नै हामीले 2014 र 2019 इलेक्सन हामीले देख्न पाएको छौँ. र त्यसमा है 2014 हाम्रो एसकेएम पार्टीले धेरै सङ्घर्ष गरेर 10 सिट जितेको थियो. र हाम्रो जुन यो एसडिएफ सरकार जुन है 2014 2019 जुन प्रकारले है र शोषण दमन र जस खालि उहाँहरूको नेताहरूको कुरा मात्रै सुन्नुपर्ने, खालि उहाँहरूकै कुरा मात्रै हामीले मान्नुपर्ने थियो. र आजको जुन हाम्रो यो 2019 हाम्रो जुन एसकेएम सरकारले सरकार गठन गरेको छ र त्यस पश्चात है आज हामीले धेरैवटा चेन्जेसहरू देख्न पाइरहेको छौँ. र आज हामीले बोलेको कुराहरू पनि है सरकारसम्म पुग्न पुगिरहेको छ. र यसमा हामीले है धेरै सङ्घर्ष गरेका छौँ है. र यो सङ्घर्षमा पनि हामीले है आज मल्ली क्षेत्रमा अलिकति केही भोटले गर्दा हामीले हारेको भए तापनि र हाम्रो नेताहरू है जसको इन्चार्ज हाम्रो तिलक बस्नेत हुनुहुन्छ, उहाँले धेरै सङ्घर्ष गरेर है हाम्रो युवाहरूको कुराहरू, हाम्रो जनताको कुराहरू है सरकार समक्ष पुर्याउने उहाँले कोसिस गरिरहेको छ. यो 9th फाउन्डेसन डे जुन यो भव्य रूपमा सम्पन्न भइरहेको छ है मल्ली समष्टिको यो सुम्बुक बिम्बिरे टारमा, अनि विशेष आजको दिनमा यो ऐतिहासिक दिनै भन्नुपर्छ हामीले, किनभने जुन किसिमको जनभेला मल्ली समष्टिले दिएको छ अघि, अनि यो कार्यक्रममा हामी सबैजनालाई मल्ली समष्टिवासी लगायत सम्पूर्णले उपस्थिति दिएर यो जुन भव्य तरिकाले यो कार्यक्रम भएको छ यसको निम्ति सर्वप्रथम त पार्टीलाई धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ, किनभने उहाँहरूले हामीलाई यो अवसर प्रदान गर्नुभयो अघि दिनुभयो कि आफ्नो क्षमता अनुसार आफ्नो ल्याकत अनुसार एउटा कार्यक्रम देखाउने जुन हामीलाई एउटा अवसर प्राप्त भएको छ यसको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि यसको हामी श्रेय उहाँलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ. हेर्नुहोस्, यो विशेष गरेर यो हाम्रो एसकेएम पार्टी भनेको सिक्किमे जनताको एउटा सर्वहारा जनताको पार्टी हो. हामी एकदमै खुसी छौँ अहिले हाम्रो 2 है 25 एउटा तानाशाही सरकार ढालेर यो नयाँ व्यवस्था नयाँ परिवर्तन आएको छ सिक्किममा. मलाई लाग्छ सबै सिक्किमे तमाम जनता युवावर्ग शिक्षित वर्ग सबैजना नै खुसी हुनुहुन्छ होला भन्ने मलाई लाग्छ. युथ सेन्ट्रिक डाइनामिक, थ्याङ्क यू. एसकेएम पार्टी चाहिँ यस्तो पार्टी लाग्छ कि हाम्रो पार्टी हो जुन चाहिँ हामी अब युवाहरूको पार्टी जे एसकेएम जे युवा शक्ति जुन चाहिँ अहिले हाम्रो वर्तमान सरकार पिएस गोले सर हुनुहुन्छ, उहाँ चाहिँ एउटा डाइनामिक लिडर हुनुहुन्छ. अनि आज हाम्रो साँच्ची नै सिक्किमको जनताहरूले चाहिँ यस्तो लिडर पाएकोमा एकदमै गर्व ठान्नुपर्छ. 25 अनुभवमा चाहिँ मलाई चाहिँ परिवर्तन सरकार आएर चाहिँ एकदमै बेसी खुसी लागेको छ है. म एउटा अनइम्प्लोइड युथ हो, तर मलाई चाहिँ जबसम्म चाहिँ स्वतन्त्रसँगले हामी जिउन सक्दैनौँ तबसम्म हामी केही पनि गर्न सक्दैनौँ भनेर चाहिँ मलाई लागेको थियो, तर मलाई चाहिँ यही कुरोमा खुसी लागेको छ क्या. हाम्रो सिक्किमको सिएम राम्रो हुनुहुन्छ अनि ह्यान्डसम पनि हुनुहुन्छ अनि हामी सबै जग्गामा पुग्नुहुन्छ. हाम्रो सिएम एकदमै एक्टिभ हुनुहुन्छ, इन्करेजिङ हुनुहुन्छ अनि हामी सबैजनालाई माया गर्नुहुन्छ. एकदमै राम्रो परिवर्तन ल्याउनु भएको छ, राम्रो. हजुर, अति नै खुसी छु अहिलेको सिएम आउनुभएकोले गर्दा, आएको उसमा चाहिँ हामी एकदमै खुसी छौँ, खुसी नै लागिरहेको छ, राम्रो पनि भइरहेको छ. एसकेएम पार्टी चाहिँ अब हाम्रो एकदमै चेन्जेस लिएर परिवर्तन गरिबको सरकार भनेर है अहिलेसम्म हामी सबै खटिरहेको छौँ, राम्रो प्रोग्राम पनि सक्सेस भयो है. अन्त यसमा चाहिँ अब धेरै खुसी छ, अब सरकार अझै अगाडि बढेर है गरिबलाई अब एकदमै सेवा गर्नुपर्ने भनेर. एसकेएम पार्टी एकदमै राम्रो छ, हाम्रो पिएसकोले सर एकदमै राम्रो हुनुहुन्छ र अहिले हामीलाई परिवर्तन आएर हामीलाई एकदमै राम्रो भइरहेको छ. हामी 25 कति ठगिएर बसेका थियौँ र अहिले हामीलाई
एकदमै राम्रो छ। सीएम साहब एकदमै राम्रो हुनुहुन्छ र हाम्रो परिवर्तन साह्रै नै राम्रो भइराख्छ। एसकेएम पार्टी है सिक्किममा चाहिएको घडीमा आएको एउटा जनमुखी पार्टी, एउटा वृहत रूपमा ग्रामीण भेगका जनतालाई पनि समेटेर काम गर्छ। विचारहरू चाहिँ एकदमै राम्रो लाग्छ किनभने उहाँहरू भिजनरी लिडर हुनुहुन्छ है, त्यसले गर्दा एकदमै राम्रो लाग्छ मलाई। यसरी नै आज धेरैजना परिवार हाम्रो एसकेएम पार्टीको सदस्य बनेको छ, जुन चाहिँ एकदमै असल अनि एकदमै ग्रेट कुरा हो। यसरी नै तपाईँ हामीसँग लागिरहनुहोस्, हाम्रो यो भिडियो जसरी तपाईँ हेर्नुहुन्छ इन्करेज हुनुहोस् अनि एसकेएम पार्टीलाई अझै धेरै सपोर्ट अनि माया दिनुहोस्। जुडिरहनुहोस् हाम्रो वार्ता टेलिभिजनसँग अनि हाम्रो फेसबुक अनि युट्युब पेजलाई पनि लाइक गर्नुहोस्। थ्याङ्क यू। जय एसकेएम।